यति बेला विश्वको ध्यान युक्रेन र रसियामा केन्द्रित छ। युक्रेनले रुसी आक्रमणको सामना गरिरहेको छ। रुस र युक्रेन बीच युद्ध जारी छ। युद्धमा 352 युक्रेनी सर्वसाधारण मारिएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 14 बालबालिका पनि छन्। रुसी हमलामा 116 बालबालिका सहित 1684 सर्वसाधारण घाइते भएका छन्। तर मन्त्रालयले युक्रेनी सेनातर्फ भएको क्षतिबारे भने केही सूचना दिएको छैन। त्यस्तै रुसी सेनाले पनि युद्धमा आफ्नो तर्फबाट पनि केही क्षति भएको जनाएको छ। रुसी सेनाले पहिलो पटक आफ्नो तर्फ क्षति भएको स्वीकारेको हो। युक्रेन आक्रमणमा आफ्ना केही सेना मारिएको बताए पनि रुसले कुनै तथ्याङ्क भने दिएको छैन। युक्रेनले 4300 रुसी सैनिक मारिएको दावी गरेको छ। रुसले बिहिबार आक्रमण गरे यता 10,000 युक्रेनी देश छाडेर भागेका छन्। संयुक्त राष्ट्र संघ शरणार्थी निकाय UNHCRले बताए अनुसार अहिलेसम्म कम्तीमा 3,70,000 मानिसहरू यस युद्धबाट बस्न विभिन्न विदेशी मुलुकमा शरण लिन पुगेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेको 5औं दिन दुई देशका प्रतिनिधिहरू बीच युद्ध अन्त्य गर्ने विषयमा बेलारुसमा छलफल शुरू भइसकेको छ। युक्रेनी राष्ट्रपतिको कार्यालयका अनुसार सोमबारदेखि वार्ता शुरू भएको हो। वार्तामा युक्रेनले तत्काल युद्ध विराम होस् र रुसी सेना फिर्ता जाओस् भन्ने प्रस्ताव राखेको छ। रुसले चाहिँ दुवै पक्षलाई लाभ हुने सहमति गर्न खोजेको छ। आज म यस भिडियोमा अहिलेका युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको बारेमा चर्चा गर्दैछु। भलोदिमिर जेलेन्स्कीले युक्रेनको राष्ट्रपतिमा निर्वाचित हुनु अघि एक टेलिभिजनमा राष्ट्रपतिको भूमिका निभाएका थिए। सायद उनलाई यो थाहा थिएन होला एक दिन वास्तवमै म युक्रेनको राष्ट्रपति बन्नेछु भनेर। जेलेन्स्की त्यो समयमा अभिनेता र स्ट्यान्ड अप कमेडियन थिए। उनी युक्रेनको सबैभन्दा लोकप्रिय कलाकार मध्ये एक हुन्। उनले अन्य कलाकारसँग मिलेर सन् 1997 मा कमेडी ग्रुप क्वार्टल 95 बनाएका थिए। यो ग्रुप पनि चर्चामा छ। यो ग्रुपले टेलिभिजन कार्यक्रमहरू उत्पादन गर्ने गरेको थियो। जेलेन्स्कीले आफ्नो एउटा कार्यक्रममा विद्यालय शिक्षकको भूमिका निभाएका थिए। सो कार्यक्रममा शिक्षक एक दिन युक्रेनको राष्ट्रपति बन्नुपर्ने देखाइएको थियो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली भएको युक्रेनको चुनावमा उम्मेदवारी दिएर भलोदिमिर जेलेन्स्कीले संसारको ध्यान तानेका थिए। सन् 2019 को चुनावमा आश्चर्यजनक जित निकाल्दै जेलेन्स्की युक्रेनको राष्ट्रपतिमा निर्वाचित भएका थिए। जेलेन्स्कीको जीवन अन्य अन्तर्राष्ट्रिय नेताहरूको तुलनामा सामान्य छ, जसको पुष्टि युक्रेनी जनताले नै बेला बेला गरिरहेका हुन्छन्। उनले राष्ट्रपति पद सम्हालेपछि धेरै संकटको सामना गरिरहनु परेको छ, तर उनले दृढताका साथ संकटहरूको सामना गरिरहेका छन्। जेलेन्स्की विवाहित हुन् र उनकी पत्नीको नाम ओलेना जेलेन्स्की हो। उनीहरूका सन्तान पनि छन्। जेलेन्स्कीले सन् 2000 मा कीव राष्ट्रिय आर्थिक विश्वविद्यालयबाट कानूनमा डिग्री गरेका छन्। सन् 2018 मा अचानक राजनीतिमा प्रवेश गरेका उनी जनताको सेवक पार्टीबाट राष्ट्रपतिका लागि उम्मेदवारी घोषणा गर्ने व्यक्ति हुन्। त्यतिबेला 41 वर्ष मात्रै पुगेका जेलेन्स्कीको चर्चा युवा भएकाले मात्रै भएको थिएन। उनी टेलिभिजन सिरियलमा पनि देशको कार्यकारी पद सम्हालेको अभिनय गर्थे। एउटा हास्य कलाकार कसरी राष्ट्रपति हुन्छ भनेर विरोधीहरूले उनलाई उडाएका पनि थिए। जेलेन्स्की युक्रेनका लोकप्रिय हास्य कलाकार थिए। त्यही लोकप्रियताका कारण उनी 73% मत पाएर युक्रेनको 6औं राष्ट्रपति निर्वाचित भएका थिए। त्यतिबेला जेलेन्स्कीसँग पराजित भएका युक्रेनका पूर्व राष्ट्रपति पेट्रो पोरोसेन्कोले भनेका थिए, अनुभवविहीन युक्रेनको एउटा नयाँ राष्ट्रपति छिट्टै रुसी प्रभावको कक्षभित्र पर्नेछन्। 3 वर्षपछि पोरोसेन्कोको भनाई गलत साबित भएको छ। जेलेन्स्की रुसी प्रभावको कक्षमा परेका छैनन्, बरु युद्धको सामना गरिरहेका छन्। राष्ट्रपति बनेदेखि जेलेन्स्कीको अमेरिकासँगको सम्बन्ध निकै राम्रो छ। त्यसको पुष्टि हाल जारी रुसी आक्रमणको बेला अमेरिकाले गरेको छ।
अमेरिकाले राष्ट्रपति जेलेन्स्कीलाई उद्धार गर्ने प्रस्ताव गरेको थियो। सो प्रस्तावलाई जेलेन्स्कीले भने अस्वीकार गरिसकेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले किभमा जेलेन्स्कीको सरकार ढालेर आफूले भनेको मान्ने मान्छेको सरकार बनाउन चाहेका छन्। यता पहिलो पटक कार्यकारी पद सम्हालेका जेलेन्स्कीले दोस्रो विश्वयुद्ध पछिको युरोपको सबैभन्दा ठूलो युद्ध झेलिरहेका छन्। यद्यपि जेलेन्स्कीले राष्ट्रपति बनेपछि रुसी राष्ट्रपति पुटिनसँग सुरुमा कूटनीतिक सम्बन्ध राख्ने प्रयास भने नगरेका होइनन्, तर त्यसमा उनी सफल हुन सकेनन्। उनले युक्रेनमा भिक्टर मेदवेदेचुक लगायत रुसी समर्थक राजनीतिक समूहहरू विरुद्ध कड़ा कदम चालेका थिए। हाल उनै राष्ट्रपति जेलेन्स्की बन्दुक बोकेर देश र देशवासीको रक्षार्थ सड़कमा ओर्लिएका थिए। उनको विश्व समुदायले खुलेर प्रशंसा गरेका छन्। राष्ट्रसेवक राष्ट्रपतिको नाम जेलेन्स्कीले कमाएका छन्। जेलेन्स्कीलाई राम्ररी थाहा छ रुसी आक्रमणको पहिलो निशाना उनी नै हुन्। उनले शुक्रबार भनिसकेका छन् रुसले पहिलो निशाना आफूलाई बनाएको छ, त्यसपछि उनीहरूले मेरो परिवारलाई मार्नेछन्। राष्ट्र प्रमुखलाई मारेर उनीहरू युक्रेनलाई राजनीतिक रूपमा ध्वस्त पार्न चाहन्छन्। आफू युक्रेन छाडेर नभाग्ने जेलेन्स्कीले बताइसकेका छन्। म राजधानीमै बस्नेछु र मेरो परिवार पनि युक्रेनमै रहनेछ, यो भनाई जेलेन्स्कीको हो। सर्भेन्ट अफ द पिपुल अर्थात जनताको सेवक नामको हास्य टेलिश्रृंखलामा युक्रेनको कुलीन तन्त्रलाई तोड्दै संयोगवश राष्ट्रपति बन्ने पात्रको अभिनय गर्ने जेलेन्स्कीलाई युक्रेनीहरूले वास्तविकतामै संस्थापन विरुद्धको प्रतीकका रूपमा अर्थ्याएका थिए। तत्कालीन राष्ट्रपति पोरोशेन्को सन् 2014मा रुसले युक्रेनको क्रिमियालाई रुसमा गाभेपछि रुस विरोधी नारा दिएर तत्कालीन राष्ट्रपति पोरोशेन्को सत्तामा आएका थिए। तर उनको कार्यकालमा पनि युक्रेनीको जीवनस्तरमा सुधार नआएको र सरकारी भ्रष्टाचार झन बढेको भन्दै नागरिकमा असन्तुष्टि थियो। त्यही असन्तुष्टिलाई जेलेन्स्कीले आफ्नो पक्षमा पारेका थिए। उनले आम मानिसमा दैनिक जीवनका विषयहरूलाई आफ्नो एजेन्डा बनाएका थिए। जितपछि जेलेन्स्कीले भनेका थिए, युक्रेनी नागरिकको हैसियतमा पोस्ट सोभियत युनियनका देशहरूलाई म भन्न सक्छु, हामीलाई हेर जे कुरा पनि सम्भव छ। राष्ट्रपति बनेपछि EU र पश्चिमाहरूसँगको सम्बन्धलाई जेलेन्स्कीले कसिलो बनाएका थिए। सरकारी कार्यालयमा राष्ट्रपतिको साटो आफ्ना बच्चाको तस्बिर राख्न निर्देशन दिएका थिए। अनुभव नभए पनि उनले राष्ट्रपति राम्ररी नै चलाइरहेका थिए। युक्रेनमा समर्थकलाई निराश नपारे पनि जेलेन्स्कीले भू राजनीतिको खेलमा आफूलाई अब्बल साबित गर्न सकेनन्। रुसले युक्रेनमाथि बिहिबारदेखि सैनिक हमला नै गर्यो। एउटा छिमेकीमाथि रुस र राष्ट्रपति पुटिनले गरेको यो आक्रमणको समीक्षा इतिहासले गर्ला। रुस र युक्रेनको अहिलेको तनावसँग यी दुई मुलुकको इतिहास मात्रै होइन, रुस र पश्चिमा राष्ट्रबीचको भू राजनीति पनि जोडिएको छ। गत 14 जनवरीमा केही रुसी ह्याकरहरूले युक्रेन सरकारका वेबसाइटहरू ह्याक गरे। लाखौं मानिसले खोल्ने वेबसाइटमा उनीहरूले डराउ र अझै नराम्रो अवस्थाका लागि तयार भएर बस भनेर लेखिदिए। ह्याकरले वेबसाइट नियन्त्रणमा लिएका बेला युक्रेनको तीनतिरबाट झण्डै 1 लाख रुसी सेनाले युक्रेनलाई घेरिसकेका थिए। अहिले झण्डै 2 लाख रुसी सैनिकहरू युद्धमा चाहिने फिल्ड अस्पताल लगायत संरचना बनाएर तम तयार भएर बसेका छन्। यही बीचमा युक्रेनको उत्तरमा पर्ने बेलारुसमा रुसका बटालियन ट्याक्टिकल ग्रुपका सैनिकहरू आएर संयुक्त सैन्य अभ्यास शुरू गरेका थिए। रुससँग सीमा जोडिएको बेलारुस उसको दोस्त हो। रुसमा जसरी पुटिनले शासन गरेका छन् त्यसै गरी बेलारुसमा एलेक्जेन्डर लुकासेन्कोले तानाशाही शासन चलाइरहेका छन्। 27 वर्षदेखि बेलारुसको शासनमा रहेका लुकासेन्कोले गत वर्ष साउनमा आफू विरुद्ध प्रदर्शन हुँदा पुटिनलाई फोन गरेर सहयोग मागेका थिए। बेलारुस जस्तै युक्रेन पनि आफ्नै स्याटेलाइट राज्य बनोस् भन्ने पुटिनको चाहना हो। सन् 1991 सम्म युक्रेन त्यस्तै राष्ट्र थियो पनि। सन् 1991 को अगस्टमा युक्रेन सोभियत युनियनबाट स्वतन्त्र भयो।
रुसीहरू बेलारुस र युक्रेनका बासिन्दालाई अर्कै देशका नागरिक ठान्दैनन्, आफ्नै दाजुभाइ र दिदीबहिनी जस्तै हुन् भनेर भन्ने गर्छन्। युक्रेनको राजधानी कीव नै सोभियत युनियनका सबै शहरको जननी हो भन्ने उनीहरूको भनाइ छ। डोनेस्क र लुहान्स्क क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिँदा पुटिनले युक्रेन रुसी इतिहासको महत्वपूर्ण हिस्सा भएको बताएका थिए। कीवको सत्ता आफ्नो नियन्त्रणभन्दा बाहिर गयो भने चाहिँ रुसीहरूलाई सह्य हुँदैन। रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोसेन्को राष्ट्रपति बने। सन् 2019मा हास्य कलाकार समेत रहेका जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमाहरूसँग झनै नजिकियो। पछिल्लो समय युक्रेनले युरोपियन युनियनको सदस्यता लिने तयारी गरिरहेको थियो। सन् 2024सम्म युरोपियन युनियनको सदस्यताका लागि आवेदन दिने युक्रेनको तयारी छ। युक्रेनले युरोपियन युनियनको मात्र होइन, उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिने तयारी गरिरहेको चर्चा पनि भइरहेको छ। युक्रेन पनि नेटोको सदस्य राष्ट्र बने। अमेरिकी नेतृत्वको उक्त सैन्य गठबन्धनका सैनिकहरू रुसको नाकैमै आइपुग्छन्। रुस र युक्रेन बीच 1200 माइल सीमा जोडिएको छ। पुटिन कुनै पनि मूल्यमा युक्रेनलाई युरोपियन युनियन अथवा नेटोको सदस्य नहोस् भन्ने चाहन्छन्। जे होस्, युक्रेनमा मडारिएको कालो बादल हटेर सुनौलो नयाँ बिहानीको सुरुवात होस्, किनकि युद्ध नै सबै कुराको समाधान हुँदै होइन।